Hello everyone, welcome back to my channel. र आज म चाहिँ एउटा मोमो ब्लग गर्न लागिरहेको छु हैन। अनि सिन्स मेरो बाबालाई त हैन मलाई हो स्पेशली मोमो खान मन लागेको अनि आई एम मिसिङ काठमाडौँ सो मच। तर हाम्रो घरमा त्यही हो मिटहरु चल्दैन, त्यही भएर मिट के हाम्रो घरमा गार्लिक अनि ओनियन पनि चल्दैन, त्यही भएर चाहिँ मोमो बनाउन गइरहेको छु र स्पेशल इन्ग्रेडिएन्ट्स चाहिँ त्यहाँ इस्कुस हुनेवाला छ। अनि बाबाको र मेरो त्यसमा चाहिँ भनौँ न एउटा डिबेट जस्तै भएको थियो, नाइ इस्कुसको नखाने मिठो हुँदैन होला भनेर। मैले पहिला लौकाको मोमो चाहिँ ट्राई गरेको छु हैन, मिठो हुँदो रहेछ। अनि अब इस्कुसको ट्राई गर्नु लागेको हो, लेट्स सी कस्तो हुन्छ के हुन्छ हैन। अहिले पछि पकाउन थालेपछि थाहा हुन्छ। यो भिडियो लास्टसम्म हेरिदिनु होला। अनि तपाईहरुले पनि कसैले अब भेज त खानु हुँदैन, भेजको लागि किन त्यत्रो मेहनत गर्ने भनेर भन्नुहुन्छ, तर अफकोर्स जसको घरमा चाहिँ भेज खानुहुन्छ हैन उहाँहरूलाई त अलिक गाह्रै पर्छ नि त। कसरी बनाउने, एउटा बन्दाको मात्रै त हुन्छ नि भन्ने त्यस्तो हुन्छ होला। तर हामीले चाहिँ आज धेरै इन्ग्रेडिएन्ट्सहरू युज गरेर मोमो बनाउन गइरहेको छौँ, त्यही भएर लास्टसम्म हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला आफ्नो। अनि म चाहिँ आज खासमा भ्लग चाहिँ किन बनाउनु खोजेको भन्दाखेरि बाबा भाइहरूसँग स्पेशल मोमेन्ट्स जुन किचनमा गर्दाखेरि काम गर्दाखेरि एउटा आफ्नोपन टुगेदरनेसको फिल हुन्छ, त्यो क्याप्चर गर्नको लागि यो भ्लग बनाएको हो खासमा चाहिँ। त्यही हो, भिडियो हेरिदिनु होला, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। त्यति भन्न चाहन्छु, धन्यवाद। मेरो भाइ चाहिँ पुरा यहाँ आर्म्स के भन्छ त्यसलाई आर्म्स एक्सर्साइज गरेर आएको छ। यो चाहिँ द मिक्सचर अफ क्याबेज एन्ड इस्कुस हो। इस्कुसलाई इङ्ग्लिसमा के भन्छ, कसैलाई थाहा छ भने प्लिज कमेन्ट डाउन बिलो। इस्कुसलाई के भन्छ नि इङ्ग्लिसमा? ल के भन्छ इस्कुसलाई इङ्ग्लिसमा? हाम्रो इस्कुस पुरा नेपाली के नेपाली भन्दा पनि चाइनिज हो। ओ माई गड कति धेरै हो यो, दर्शक दिनहरू तर्सिनु होला फेरि बाघ हेरेर हाम्रो। यसलाई नुन यसमा नुन हालिसकेर पुरै यो गलिसकेपछि यसको पानी आएपछि यति हुन्छ। अहिले भिडियोमा जति देखिरहेको छ अहिले यसको आफ्टर म्याथ देखाउँछु म। Beautiful it is. Ba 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 ba.